नमस्कार सबैलाई, म दिव्या राई स्क्याभेन्जर्सको एकजना मेम्बर है। अनि आज हामी स्क्याभेन्जर्सहरू यता उपस्थित भएको धेरै कारणहरू छन्। अनि त्यस कारणहरूमध्ये एउटा चाहिँ के हो भन्दाखेरि, आज 8 अगस्तदेखि 15 अगस्तसम्म चाहिँ हामीले एउटा प्लास्टिक फ्रिडम विक भनेर मनाउने गर्छौँ है। किनभने हामीले यो एक हप्तामा चाहिँ हामीले एउटा प्लास्टिक फ्रिडम च्यालेन्ज भन्ने लिने गर्छौँ, जुन चाहिँ च्यालेन्जमा चाहिँ हामीले प्लास्टिकको प्रडक्ट्सहरू, स्पेसली सिङ्गल युज प्लास्टिक है, त्यो प्रडक्ट्सहरूलाई चाहिँ नयुज गरेर त्यसलाई त्यागेर त्यसको अल्टरनेटिभहरू कतिवटा हुन्छ है, त्यसलाई खोजेर त्यसलाई अल्टरनेटिभहरू चलाउने गर्छौँ। अनि हामीले किन चाहिँ यो प्लास्टिक फ्रिडम च्यालेन्ज चाहिँ यही अगस्तको विकमा राखेको भन्दाखेरि चाहिँ, अब हामीलाई सबैलाई यादै छ है द्याट 15 अगस्तमा हामीले इन्डिपेन्डेन्स डे मनाउने गर्छौँ। तर अब हामीले कन्ट्रीले इन्डिपेन्डेन्स पाए तापनि हामीले प्लास्टिकबाट चाहिँ मुक्ति पाएको छैनौँ है। त्यसै कारण चाहिँ हामीले यो 7 डेजमा चाहिँ हामीले प्लास्टिक फ्रिडम च्यालेन्ज लिने गर्छौँ, जहाँ चाहिँ हामीले यो प्लास्टिक प्रडक्ट्सहरूलाई चाहिँ त्याग्ने गर्छौँ। अनि तपाईँहरूले अब यो प्लास्टिक फ्रिडम च्यालेन्ज लिनुभयो भने चाहिँ है, आफूले आफूलाई एनालाइज गर्नु सक्नुहुन्छ द्याट मैले कतिको प्लास्टिक वेस्टहरू प्रड्युस गर्दैछु, अनि त्यो प्लास्टिक वेस्टहरूको रेस्पोन्सिबिलिटी चाहिँ मैले नै लिनुपर्ने रहेछ है भनेर तपाईँहरूले आफूलाई एनालाइज पनि गर्नु सक्नुहुनेछ। अनि यो प्लास्टिक फ्रिडम च्यालेन्ज चाहिँ कसरी लिनु भनेर सोच्नुहुँदैछ भने चाहिँ, यो प्लास्टिक फ्रिडम च्यालेन्जमा चाहिँ हामीले मेनली मल्टी लेयर प्लास्टिक, जुन चाहिँ प्याकेटमा प्याकेटको फुडहरू हुन्छ है, त्यस्तोहरूलाई चाहिँ नकिनेर त्यसको सट्टामा चाहिँ हामीले लोकल भेन्डर्सहरूले जुन चाहिँ थुङ्गामा बेच्नुहुनेछ त्यस्तो प्रडक्ट्सहरू किन्नु सक्नुहुनेछ है। आफ्नो वाटर बोटल घरबाट बोकेर बोक्नुभयो भने चाहिँ तपाईँले यो बजारमा बेच्ने प्लास्टिकको पानीहरू पनि किन्नु पर्ने छैन। साथै हामीले आफ्नो घरबाट एउटा क्लथ ब्यागहरू बोकेर बजार आयो भने जुन हाम्रो त्यो सप्समा प्रोभाइड गर्नुहुन्छ पिपी ब्याग्स है, त्यो पिपी ब्याग्सहरूलाई हामीले रिफ्युज गर्नु सक्यो भने पनि त्यो एउटा प्लास्टिक फ्रिडम च्यालेन्जको उयो, तपाईँले प्लास्टिक फ्रिडम च्यालेन्ज लिनुहुनेछ होइन। अनि अर्को चाहिँ के भन्दाखेरि, हामीले यो प्लास्टिक फ्रिडम च्यालेन्जमा चाहिँ किन चाहिँ प्लास्टिकलाई नै मेन फोकस गरेको भन्दाखेरि चाहिँ, तपाईँहरू सबैलाई यादै छ कि हाम्रो डस्टबिनमा है 70-80% त प्लास्टिकले नै भरिएको हुन्छ, अनि त्यो डस्टबिन पनि हामीले फ्याँकेर तल ल्यान्डफिलमा नै जानेछ, अनि त्यहाँ ल्यान्डफिलमा गएर अझै इन्क्रिज नै त हुन्छ हाम्रो मैला। सो अनि अब तपाईँहरूले यो प्लास्टिकलाई जलाएर नष्ट गर्नु सक्छु भनेर सोच्नुभयो भने है, त्यसले त झन् अब हानिकारक हुनेछ। त्यसले एयर पल्युसन मात्रै नभएर वाटर पल्युसन, सोइल पल्युसन, साथै हाम्रो जिउमा पनि क्यान्सरस इफेक्टहरू पार्नेछ है। सो त्यसै कारण चाहिँ हामीले यो प्लास्टिक फ्रिडम च्यालेन्ज चाहिँ मेनली फोकस प्लास्टिकलाई, अनि सिङ्गल युज प्लास्टिक, त्यहीमा हाम्रो टेट्राप्याक पनि आउँछ है, त्योहरू सबै चाहिँ रिफ्युज गरेर चाहिँ त्यसको अल्टरनेटिभ्सहरू चलाउनु भनेर हामीले अपिल गर्नेछौँ सबैलाई। अनि साथै हामीले यो प्लास्टिक फ्रिडम च्यालेन्ज चाहिँ कसरी को कसले गर्छ भनेर है तपाईँहरूले सोच्नुभयो भने, हामी इन्डिभिजुअली त हामीले गर्ने नै छौँ है, हामी स्क्याभेन्जर्सले पनि गरिरहेको छ सबै मेम्बर्सहरूले। अनि साथै यो प्लास्टिक फ्रिडम च्यालेन्ज चाहिँ सप्सहरू, रेस्टुरेन्ट्सहरू, अन्त होटेल्सहरूले पनि गर्न सक्नुहुनेछ है। तपाईँहरूले आफ्नो अब आफूले प्रड्युस गर्ने प्लास्टिक है नप्रड्युस गरेर आफ्नो वेस्टको रेस्पोन्सिबिलिटी आफै लिनु सक्नुहुनेछ है। अन्त एक्जाम्पलको रूपमा हाम्रो जुन चाहिँ तल रिम्बिक फ्रेस सप छ है, त्यो सपले चाहिँ आजदेखि उनीहरूले टोटली पिपी ब्याग्सहरू बन्द गर्नुहुनेछ, अनि त्यसको अल्टरनेटिभमा चाहिँ उनीहरूले ब्रिङ यर ओन ब्याग भन्ने एउटा क्याप्सन युज गर्नुहुँदैछ है। सो त्यसमा चाहिँ तपाईँहरूले घरबाट आफ्नै झोला लगेर जानुपर्नेछ, अनि त्यहाँ किनेको सामानहरू आफ्नै झोलामा हाल्नुपर्नेछ। अनि अब तपाईँले त्यो ब्याग लानु भएन भने पनि उनीहरूले 10 रुपिस गरेर एउटा कटनको पेपर ब्यागहरू तपाईँहरूलाई दिनुहुनेछ है, जो चाहिँ 10 रुपिस गरेर उनीहरूले सेल गर्नुहुन्छ। सो त्यसरी है अब सप्सहरूले पनि इनिसिएटिभ लिनु सक्नुहुनेछ, इन्डिभिजुअली त तपाईँले धेरै गर्नु सक्नुहुनेछ यो प्लास्टिक फ्रिडम च्यालेन्जमा। सो त्यसै कारण हामी सबै स्क्याभेन्जर्सबाट सबैलाई अपिल गर्दछौँ कि तपाईँहरूले पनि यो एक हप्ताको प्लास्टिक फ्रिडम च्यालेन्ज चाहिँ लिनुहोस्। अनि के मलाई यो प्लास्टिकको प्रडक्ट साँच्ची नै चाहिएको, कि त मैले त्यो प्रडक्टको अल्टरनेटिभ युज गरेर पनि बस्नु सक्छु है, त्यो भनेर चाहिँ आफूलाई क्वेसन पनि गर्नु सक्नुहुनेछ। अनि तपाईँहरूले यो च्यालेन्जको लागि रेजिस्टर गर्नु सक्नुहुनेछ, जुन चाहिँ हाम्रो स्क्याभेन्जर्सको फेसबुक पेजमा पनि प्रोभाइड गरेको छ रेजिस्टर गर्ने लिङ्क है। अनि साथसाथै जिरो वेस्ट हिमालयको पेजमा पनि गएर तपाईँहरूले आफूलाई रेजिस्टर गर्नु सक्नुहुनेछ यो च्यालेन्जको लागि। सो धन्यवाद। युवराज प्रधान फ्रम स्क्याभेन्जर्स है।
अहिले सोसियल डिस्टेन्सिङ हाम्रो भइरहेको छ, त्यसै कारणले म मास्क खोलेर बोल्दैछु है। अनि आज हामी अहिले प्लास्टिक फ्री च्यालेन्ज भन्ने विषय लिएर भर्खर हाम्रो बहिनीले एकदमै राम्रोसँगले भन्नुभयो है। अनि यो विषय लिएर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्स डेमा चाहिँ हामी सधैँ तलनिर लेबोङमा जान्थ्यौँ है। अनि वाट वी हेभ डिस्कभर्ड भन्दाखेरि चाहिँ हामी स्क्याभेन्जर्सले चाहिँ यसो हेर्दाखेरि चाहिँ इन्डिपेन्डेन्स डेको जुन चाहिँ इभेन्ट सकिसकेर चाहिँ त्यहाँनिर धेरै मात्रामा चाहिँ महिलाहरू चाहिँ हामीले डिस्कभर गर्न पायौँ है। अब त्यो घरको त्यो तोसकहरूदेखि लिएर दुनियाँभरको महिलाहरू आउँदो रहेछ त्यहाँनिर। अनि हामीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो कोभिडको जुन चाहिँ कालभन्दा अगाडि चाहिँ जब इन्डिपेन्डेन्स डे मनाइन्थ्यो त्यो समयमा चाहिँ हामीले आफ्टर द इन्डिपेन्डेन्स हाम्रो सानो सानो भोलिन्टियर्सहरू है, एकदमै यङ भोलिन्टियर्सहरूले चाहिँ बेलुका राति तपाईँको 7 बजीसम्म त्यो एरियालाई चाहिँ सफा गरिन्थ्यो है। हाम्रो भोलिन्टियर्सहरूले 2 वर्ष चाहिँ गर्नु सक्यो, अन्तखेरि त्यहाँबाट चाहिँ कोभिड भएको कारणले गर्नु सकेको छैन है। अनि त्यहाँनिर हामीलाई एकदमै अचम्म लाग्दो कुरो चाहिँ के भेटायो भन्दाखेरि चाहिँ हाम्रो इन्डियाको नेसनल फ्ल्याग, जस्ट इमेजिन हामीले कति इज्जत दिनुपर्ने हगि। यो नेसनल फ्ल्यागलाई चाहिँ हामीले चाहिँ मैलाको थुप्रोमाथि चाहिँ भेटायो, त्यो पनि प्लास्टिकको है। सो त्यो एकदमै हामीले गम्भीरसँगले सोच्नुपर्ने कुरो जस्तो लाग्छ हामीलाई है। यसै कारणले गर्दाखेरि म एउटा सानो लाइन तपाईँलाई पढेर सुनाउँछु है। फ्ल्याग कोड अफ इन्डिया 2002 एन्ड द प्रिभेन्सन अफ इन्सल्ट्स अफ नेसनल अनर एक्ट 1971 कन्डेम द युज अफ प्लास्टिक ट्राइकलर फ्ल्याग्स भन्दैछ है। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ हामीले प्लास्टिकको जुन चाहिँ तिरङ्गा झन्डा चाहिँ चलाउनु पाउँदैन भन्ने चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ भन्नुहुन्छ। यदि चलाउनु भयो भने चाहिँ यसमा चाहिँ कानुनी कारवाही हुनसक्छ है। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी अन बिहाफ अफ स्क्याभेन्जर्स, जिरो वेस्ट हिमालया एन्ड टिडी, हामी चाहिँ तपाईँहरू सबैलाई जो जो दोकानेहरू हुनुहुन्छ अनि हाम्रो सारा पहाडी जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरू सबै सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले आफ्नो दोकानमा त्यो प्लास्टिकको झन्डा चाहिँ नबेचिदिनुहोस्। अनि तपाईँले यदि तपाईँ एउटा कसै कुनै जग्गामा गएर किन्नु चाहनुभयो भने पनि तपाईँले प्लास्टिकको नकिनेर चाहिँ है यस्तो तपाईँले लुगाकै झन्डा किन्नुभयो भने चाहिँ अति नै राम्रो हुन्छ है। अब तपाईँको लुगाको झन्डा किन्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले घरिघरि युज गर्नु सक्नुहुनेछ है। अनि प्लास्टिकको किन्नुभयो भने चाहिँ तपाईँको एकदमै कानुनीले पनि इट्स नट गुड भनिन्छ है। अन्तखेरि चाहिँ सो वाट आई वन्ट टु से इज द्याट हाम्रो दार्जिलिङ पुलिसले पनि क्लिन दार्जिलिङ ग्रिन दार्जिलिङ भनेर चाहिँ उहाँले एकदमै राम्रो इनिसिएटिभ लिनुभएको छ है। अनि उहाँलाई आई वुड लाइक टु कङ्ग्रेचुलेट जो जसले सपोर्ट गर्नुहुँदैछ, अनि हामी सबैले सपोर्ट गर्नुपर्छ यो विषय लिएर है। अनि हामीले दार्जिलिङ पुलिस अनि सबै एडमिनिस्ट्रेसनलाई चाहिँ हामीले यही रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरूले यो जुन चाहिँ प्लास्टिकको ट्राइकलर फ्ल्याग चाहिँ जुन चाहिँ बेचबिखन हुँदैछ यो विषय लिएर अलिकति तपाईँले हेरिदिनुहोस् है। यहाँनिर अहिले मास्क नलगाएको खण्डमा धेरै मानिसहरूलाई चार्ज पनि गरिँदैछ। यसै प्रकारले हाम्रो यो नेसनल फ्ल्याग इज रियली म्याटर अफ कन्सर्न जस्तो लाग्छ हामीलाई। त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले एकदमै इम्पोर्टेन्स दिनुपर्छ जस्तो लाग्छ है। सो दिस इज द थिङ विच आई हेभ कम्प्लिटेड, यो चाहिँ हाम्रो सेकेन्ड कुरो बहिनीपछि मैले सेकेन्ड कुरो भने। अनि थर्ड कुरो चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ स्क्याभेन्जर्सको बारेमा है। हामी स्क्याभेन्जर्स चाहिँ के हो कसो हो भन्दाखेरि चाहिँ धेरैजना व्यक्तिहरूले चाहिँ हामीलाई अब स्क्याभेन्जर्स भन्ने बित्तिकै हामी चाहिँ एकदमै एनजिओजहरूसँग है, अन्त तपाईँको फरेस्ट डिपार्टमेन्टहरूसँग चाहिँ धेरै काम गरेकोले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरूले चाहिँ हामीलाई सम्झिनुहुन्छ कि स्क्याभेन्जर्स इज एनजिओ, एउटा रेजिस्टर्ड अर्गनाइजेसन हो भनेर बुझ्नुहुन्छ है। तर म चाहिँ आज के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यसै कारणले गर्दाखेरि चाहिँ अब धेरैजना व्यक्तिहरू चाहिँ अब स्क्याभेन्जर्समा इन्टर्नसिप गर्न चाहन्छु भनेर चाहिँ भन्नुहुन्छ है। धेरैवटा एक्सपेक्टेसन्सहरू हुन्छ, जस्तै हाम्रो झोडा मैला भइरहेको छ सफा गर्नुको लागि तपाईँहरूलाई बोलाउन चाहन्छु भन्नेहरू है, अन्त त्यस्तै प्रकारको धेरैवटा एक्सपेक्टेसन्सहरू भइरहेको खण्डमा चाहिँ अब आज हामी चाहिँ भन्न गइरहेको छौँ कि तपाईँहरूलाई स्क्याभेन्जर्स इज नट एन एनजिओ, यो चाहिँ एकदमै
हाम्रो यङ है तपाईँको कलेजको स्कुलको स्टुडेन्ट्सहरूले चाहिँ एउटा सानो ग्रुप मात्र खोलेको है, जस्तै जसले चाहिँ हाम्रो दार्जिलिङको लागि, हाम्रो पहाड, हाम्रो नेचर, मदर अर्थको लागि चाहिँ हामीले चाहिँ इनिसिएटिभ लिएर चाहिँ हाम्रो आफ्नो पर्सनल इन्ट्रेस्टमा कसैले हामीलाई कुनै प्रकारको फन्ड गर्दैन है। प्लस जब हामीले कुनै इनिसिएटिभ लिन जान्छौँ, हामीले टाइगर हिल सफा गर्नु गए पनि हामीले आफ्नै पानीको बोतल, हामीले आफ्नै लन्च, आफ्नै गाडी भाडा लिएर चाहिँ गएको हुन्छौँ है। सो एभ्रिथिङ वाट वी डु इज भोलिन्टियरली। हजुरहरू पनि इफ यु अल आर इन्टरेस्टेड, तपाईँहरूले पनि हामी जस्तै ग्रुप खोलेर हाम्रो पर्यावरणलाई चाहिँ बचाउनुमा चाहिँ सहायता गर्नु सक्नुहुनेछ। थ्याङ्क यू।